नमस्कार साथीहरु, तपाईहरुको लागि आज पनि माछा पुछ्रे बैंक लिमिटेड को चाहिँ हिस्ट्री लिएर आएको छु साथीहरु। यसको चाहिँ के छ, डिविडेन्ड कस्तो छ, टेक्निकल एनालाइसिस साथीहरु के कस्तो छ, यसको पी रेशियो कस्तो छ, ईपीएस रेशियो कस्तो छ, यो बैंक कस्तो छ, किन्दा ठीक होला कि नहोला, र अहिले अलिकति चर्चामा आएको हुनाले कारणले मैले माछा पुछ्रे बैंक लिमिटेड चाहिँ लिएर आएको छु। र तपाईहरुको कमेन्टले गर्दा पनि मैले चाहिँ यो बैंक यो चाहिँ ल्याउने बाध्य भएको छु साथीहरु। सो तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा साथीहरु, यसमा चाहिँ तपाईको एनालाइसिस भयो, नेप्सी डेलीको रुटिनहरु भयो, र कुन चाहिँ किन्दा राम्रो नकिन्ने, कुन यस्तो सजेसनहरु चाहिँ म तपाईहरुलाई दिइरहेको हुन्छु, र आईपीओ को चाहिँ सबभन्दा छिटै हुन्छ होला भन्ने चाहिँ मेरो चाहिँ सबैभन्दा छिटो चाहिँ मै भिडियो बनाउँछु कि भन्ने चाहिँ मेरो आफूले आ भन्ने जस्तो लाग्छ साथीहरु। र साथीहरु म चाहिँ हरपल 24 आवर्स चाहिँ मेरो यसमै लागिरहेको हुन्छु, त्यही भएर चाहिँ मैले चाहिँ त्यस्तो भन्न खोजेको साथीहरु, मै अलिकति छिटो नत्र टप 3 सम्म चाहिँ मै छिटो न्यूजहरु चाहिँ म फास्ट ल्याउँछु भन्ने चाहिँ मेरो आशा छ साथीहरु। यदि तपाई नयाँ हुनुहुन्छ भने साथीहरु मलाई लाइक सब्स्क्राइब गरेर चाहिँ साथ दिनु होला साथीहरु। र साथीहरु सुरुमा चाहिँ हाम्रो यसको हिस्ट्रीमा जाउँ न त साथीहरु, यसको टिममा जाउँ न त के कस्तो रहेछ भनेर चाहिँ माछा पुछ्रेको सुरुमा एउटा छोटकरीमा चाहिँ तपाईको हेर्न सक्नुहुन्छ। डाक्टर वीरेन्द्र प्रसाद महतो चाहिँ चेयरम्यान हुनुहुँदो रहेछ यसको, अनि त्यसपछि प्रमोटर डाइरेक्टर चाहिँ मिस्टर रोशन केसी, मिस्टर मुकुन्द महत, मिस्टर जय मुकुन्द खनाल, यहाँ हेर्न सक्नुहुन्छ विश्व प्रकाश गौतम, मिस्टर हरिभक्त सिग्देल र मिस वन्दना कार्की साथीहरु। यो चाहिँ तपाईको एकदमै किन हेर्नुपर्ने हुन्छ भन्नाले चाहिँ साथीहरु, यसमा चाहिँ तपाईहरुले चाहिँ हिस्ट्री हेर्नुपर्ने हुन्छ, किनकि बोट म्यानेजरै राम्रो छैन भने चाहिँ ड्राइभरहरु नै राम्रो छैन भने या चेन्ज हुन खोज्दछ इनर चाहिँ हुनुपर्ने हुन्छ साथीहरु। र यसको अब छिटो कुरा नगरौँ भने डिविडेन्डमा हेरौँ साथीहरु। डिविडेन्ड चाहिँ यसको के छ, मेन भनेको त हामीलाई त डिविडेन्डहरु नै हुन्छ नि त, इन्भेस्टरहरूको लागि चाहिँ के दिँदैछ यसले, पहिलो वर्षदेखि कस्तो दिइरहेको छ त, र आगामी दिनमा चाहिँ कस्तो दिन्छ त यसले भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। 2005-2006 चाहिँ यसको हेर्नु 62-63 को यसको हेर्न सकिन्छ, क्यास डिभिडेन्ड चाहिँ 0.79 र बोनस सेयर चाहिँ धेरै दिएको थियो। अब कहिले काहीँ चाहिँ यस्तो हुन्छ उत्तिकै दिँदैन साथीहरू, क्यास डिभिडेन्डमा चाहिँ अलिकति कम गऱ्यो भने चाहिँ बोनस सेयरमा चाहिँ हल्का अलिकति धेर बढाइदिनु चाहिँ सुरुदा नै टोटल डिभिडेन्ड चाहिँ हेर्न सकिन्छ 15.79 छ, र त्यसपछि त दोस्रो वर्ष त दिएन साथीहरू, यसले नदिने गरिरहेको थियो। यहाँ हेर्न सक्नुहुन्छ, मैले लिङ्क पठाइदिएको छु र यहाँ तपाईँले पज गरेर पनि हेर्न सक्नुहुन्छ यो भिडियो। र त्यसपछि फेरि 71 साल चाहिँ दिएछ साथी, यहाँ हेर्न सक्नुहुन्छ त्यत्रो दिन दिएन, एक वर्ष यतिखेर चाहिँ इन्भेस्टरहरू चाहिँ लसमा गयो साथीहरू। यस्तो नि हुनसक्छ भनेर चाहिँ यसमा चाहिँ अब ख्याल गर्नु होला, इन्भेस्ट लङ टर्मको लागि चाहिँ गर्नुहुँदैछ भने यहाँ हेर्न सक्नुहुन्छ नदिएको पनि हिस्ट्री छ। अनि त्यसपछि रेगुलर अहिले दिइरहेछ, थोर थोरै भए पनि दिइरहेछ, 77-78 चाहिँ तपाईँको 14% दिएको छ। यसको हाइस भनेको 16-21 रहेछ साथीहरू, यो हेर्नुपर्ने हुन्छ। जस्तै हाम्रो नबिल अरू अरूमा चाहिँ म यहाँ मिल्दिनँ, नबिलकै हेर्नु होला, अरू अरूमा रेगुलर दिइरहेको हुनसक्छ, यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ग्याप छ है साथीहरू। त्यो यसको डिभिडेन्ड हिस्ट्रीहरू चाहिँ लङ टर्ममा चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ तपाईँमा भर पर्छ, र त्यति मजल दिएको छैन, हल्का दिइरहेछ साथीहरू। यो नयाँ ब्याङ्क भएर पनि, नयाँ ब्याङ्क भन्नाले पनि अब थोरै अब अलिकति उयोमै छ अहिले, अब यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ मैले माछा पुछ्रेको चाहिँ हेर्न सक्नुहुन्छ। अहिले लिँदा चाहिँ कसो हुन्छ भनेर इन्डिकेटरले चाहिँ अलिकति होल्ड गर र किन भनिरहेछ, सिधै भनिरहेछ। यहाँ एमएसिडीमा त हेर्नुभयो भने त यहाँ तपाईँको क्रस ओभर प्याटर्न यहाँ हेर्न सक्नुहुन्छ, क्रस प्याटर्न ओभर भएर पनि तपाईँको 0 क्रस ओभर प्याटर्न पनि नागेर पनि यहाँ अब यहाँ कहाँ बनिन्छ यसको, फेरि क्रस ओभर प्याटर्न बनिन्छ अनि माथि हाइप भयो भने चाहिँ किन्दा चाहिँ हुन्छ साथीहरू भन्न खोजेको। यदि 950 आयो भने चाहिँ आँखा चिम्लेर हुन्छ, त्यत्रो चाहिँ नआउला भन्नु छ, बेर पनि छैन साथी, अलिक घटना छ। 950 आयो भने चाहिँ तपाईँले लिँदा हुन्छ, र अन्त्यमा साथी यसको पी रेसियो भनेको पर अर्निङ रेसियो भनेको चाहिँ 15.1 छ, एकदमै राम्रो हो 15 भनेको चाहिँ साथीहरू, एकदमै जति कम भयो पी रेसियो त्यति राम्रो हुन्छ। पी रेसियो भनेको के हो थाहा छैन भने भिडियो हेर्नु साथीहरूले, मैले भनिसकेको छु। र इपिएस भनेको चाहिँ 19.71, इपिएस भनेको पनि के हो भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियो हेर्नुहोस्, 19 रुपियाँ रहेछ साथीहरू, मतलब एक किता बराबर एक वर्षमा चाहिँ तपाईँले 19 रुपियाँ पाउनुहुन्छ भन्न खोजेको। र साथीहरू हाम्रोलाई चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइबको खाँचो छ साथीहरू, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई म बिदा चाहन्छु। धन्यवाद।